नमस्ते। आजको यो भिडियोमा मैले यहाँहरु समक्ष हाइड्रो पावर कम्पनीको आर्थिक वर्ष 2078-79 को चौथो क्वार्टरको आधारमा जसले रिपोर्ट निकालेका छन् त्यो रिपोर्टको आधारमा कुन इन्डिकेटरमा कुन हाइड्रो अब्बल देखिन्छ फन्डामेन्टल्ली, कसको लाभांश क्षमता कस्तो रहेको छ, अनि सस्तो पनि राम्रो पनि हामीलाई प्रोफिट हुन सक्ने हाइड्रो कुन कुन रहेको छ, समग्र हाइड्रो कम्पनीको इन्डस्ट्रीको विश्लेषण अनि अहिलेको सन्दर्भमा प्राविधिक हिसाबले पनि हाइड्रो पावरमा लगानी गर्नु कतिको उपयुक्त हुन्छ भन्ने सन्दर्भमा यो भिडियो लिएर आएको छु। आशा छ कि यो भिडियो यहाँहरु समक्ष एकदमै फ्रुटफुल हुन्छ भन्ने लागेको छ। ढिलो नगरिकन यहाँहरु समक्ष मैले तयार पारेको यो एक्सेल सिटमा यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। मैले केही इन्डिकेटर राखेको छु यहाँ। यो इन्डिकेटरहरु भनेको चाहिँ एउटा एलटीपी प्राइस छ। यो 2079 भदौ महिनाको 19 गतेको रहेको छ आइतबारको प्राइस। पेडअपको आधारमा हामी विश्लेषण गर्ने छौं कम्पनीलाई। पेडअप भनेको चाहिँ लगानीकर्ताले कम्पनीलाई चुक्ता गरेको मूल्य, यसलाई पेडअप भनिन्छ। अनि अर्को हाइड्रोको सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर यो इन्कम फ्रम पावर सेल, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। विद्युत बेचेर उले कति आम्दानी गरेको छ त भनेर पनि यहाँ हामी निकाल्ने छौं। त्यसपछि नेट प्रॉफिट। नेट प्रॉफिट भनेको चाहिँ कम्पनीको आम्दानी माइनस खर्चको अवस्था नेट प्रॉफिट। अनि अर्निङ पर शेयर, यो भनेको चाहिँ नेट प्रॉफिटलाई कित्ताले भाग गर्दा आउने संख्या, एक कित्ताले एक वर्षमा कति कमायो भन्ने कुरा। अनि त्यो एक ईपीएस किन्नको लागि तपाईले कति रुपैयाँ तिरिराख्नु भएको छ त सेकेन्डरी मार्केटमा भन्ने कुरा चाहिँ यो पी ले जनाउँछ। रिटर्न अन इक्विटी, कम्पनीले कति रिसोर्सको युटिलाइजेसनमा त्यो इन्कम गरेको हो त भनेर सोधिने जवाफ भनेको चाहिँ आरओई हो। यो भनेको पनि बढी भए राम्रो हुन्छ, पी रेशियो कम भए राम्रो हुन्छ, ईपीएस चाहिँ ज्यादा भए राम्रो हुन्छ। अर्को छ बुक भ्यालु। कम्पनीको एलटीपी एकातिर छ, फेस भ्यालु 100 रुपैयाँ एकातिर भइहाल्यो। त्यो भन्दा बाहेक कम्पनीको फाइनान्शियल रिपोर्ट अनुसार त्यसको वास्तविक प्राइस चाहिँ कति हो त, त्यो कुरा पनि हामी चाहिँ यहाँ बुक भ्यालुको आधारमा हेर्ने छौं, जसबाट मैले सेकेन्डरी मार्केटमा महँगो हालिराखेको छु कि सस्तो हालिराखेको छु भन्ने कुराको ज्ञान चाहिँ तपाईलाई प्राप्त हुन्छ। अब हामी यो इन्डिकेटरको आधारमा कम्पनी हेर्नतिर लागौं। पहिला सुरुमा म यो फिल्टर लगाउन चाहन्छु एक्सेलमा। हामी पहिला सुरुमा एलटीपी कै आधारमा हेरौँ। अहिलेको सबैभन्दा राम्रो एकदमै धेरै महँगो भनेको चाहिँ रुरु हो। 984 चलिराखेको छ। रुरुमा एकदम स्विङहरु आइराखेको छ हैन, अप्स एन्ड डाउन भइराखेको छ, भोल्युमले साथ अलिकति दिइराखेको चाहिँ छैन। दोस्रो महँगो 811 पर्छ माउन्टेन एनर्जीको। अनि रिदीको 588 पर्छ, यूएमआरएच को 562 पर्छ, सासको 480 पर्छ, एमकेजेसी को 459 पर्छ। अनि यो सामलिङ पावरको 455 पर्छ, एकेपीएल को 448, अपर को 430। अनि यो बीएचडीसी अर्थात बिन्दवासिनी हाइड्रो जुन हालसालै आईपीओ बाट लिस्टिङ भएको हो 429 पर्छ, तेह्रथुमको 420 पर्छ। यो चाहिँ सबभन्दा महँगा हाइड्रो भयो भने डीएचपीएल दिव्यश्वरीको 201 पर्छ, एकेजेसीएल को 203 पर्छ, कलिम्दी हाइड्रोको 206, केकेएससी को 208, अनि शिवश्री हाइड्रोको 211, यूएनएचपीएल को 216, पीएमएचपीएल को 223 पर्न आउँछ। 300 अन्डरको प्रशस्त देखिएको छ। 300 अन्डरमा विभिन्न हाइड्रोहरु प्राप्त भइराखेको छ अहिले। यो चाहिँ झन्नै 26 वटा हाइड्रो चाहिँ 300 को अन्डरमा रहेको छ है। र इन्डस्ट्रीको एभरेज भनेको चाहिँ 337 रुपैयाँ एउटा हाइड्रोको पर्न जान्छ तपाईलाई। अब पेडअपको आधारमा सबैभन्दा लार्ज कम्पनी कुन हो त? अब पेडअप लार्ज भए के हुन्छ अनि थोरै भए के हुन्छ, लगानीकर्ताको दृष्टिकोणबाट के हो भन्दा चाहिँ खासमा पेडअप धेरै भयो भने त्यो कम्पनीको बिजनेस चाहिँ ज्यादा ग्रो छ भन्ने हो। र अर्को कुरा पेडअप त्यत्तिकै बढ्दैन। यो कुरा ख्याल गर्नु होला कि पेडअप बढ्ने निश्चित विधिहरु छन्। कुनै कम्पनीले बोनस शेयर जारी गरेर पेडअप बढाएको हुन्छ, धेरै कम्पनीले हैन। अब हाइड्रोको त राइट शेयरबाट धेरै बढ्या छ बोनस भन्दा। यो हाइड्रोको विकृति भनौं कि अब बाध्यता भनौं, जे भन्दा पनि हुन्छ हैन।
र बोनसको कारणले गर्दा यदि पेडअप बढेको छ भने त्यो चिन्ता गर्नुपर्ने स्थिति होइन। तर राइट सेयरको आडमा मात्रै पेडअप बढेको छ भने चाहिँ त्यो कम्पनीमा लगानी गरिराख्नु पनि गाह्रो हुन चाहिँ गएको हामीले देखेका छौँ होइन। त्यही भएर पेडअप हाई हुनुलाई चाहिँ पहिला सुरुमा त के कसरी पेडअप हाई भयो त्यसको चाहिँ तपाईँले के हेर्नु पर्यो त भन्दा, जस्तै अब अहिले पेडअप हाई भएको कम्पनीमा कुन पर्यो त भन्दा अप्पर तामाकोसी पर्यो होइन। अप्पर तामाकोसीले डिभिडेन्ड दिएको छैन, राइट सेयर पनि दिएको छैन, यसको सुरुवाती पुँजी नै यति हो। यो निकै नै लार्ज क्याप कम्पनी हो, राष्ट्रिय गौरवको आयोजना हो, 456 मेगावाटको होइन। यसको ऋण पनि धेरै हुन्छ, आम्दानी गर्ने क्षमता पनि धेरै हुन्छ। अब यसलाई ठुलो कम्पनी भन्न सक्नुहुन्छ, तर ठुलो कम्पनी हो भन्दैमा डिभिडेन्ड पाइहालिन्छ भन्ने पनि होइन, फन्डामेन्टल्ली स्ट्रङ हुनैपर्छ भन्ने पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ इपिएस माइनसमा छ, अझै बुक भ्यालु तपाईँको 74 छ। बिस्तारै सङ्घर्ष गर्दैछ इपिएस ब्यालेन्समा ल्याउन र बुक भ्यालु 100 पुर्याउन। अर्को चिलिमे 394 पर्छ, लार्ज क्याप कम्पनी हो, यो पनि 6 अर्बको कम्पनी हो, इपिएस पोजिटिभ छ, पी पनि तपाईँको राम्रै छ। अब 34 भने राम्रो त होइन, तैपनि कम्पेरिटिभ हिसाबले रिटर्न अन इक्विटी 7 छ, 153 बुक भ्यालु छ, फन्डामेन्टल्ली राम्रो कम्पनी हो। आरएचपिएल त्यसपछिको लार्ज क्याप कम्पनी हो, अनि मध्य भोटेकोसीको पनि 6 अर्बको कम्पनी हो, 3 अर्बको कम्पनी अपी हो। सार्स तपाईँको 3 अर्ब 50 करोडको कम्पनी हो। यी लार्ज क्याप कम्पनी ठुला नेपालका ठुला हाइड्रोको नाम लिनुपर्दा यिनै अप्पर, चिलिमे होइन, अनि रसुवागढी, अनि त्यसपछि यो मध्य भोटेकोसी, अपी, सास, एसजेसिएल, बिपिसिएल, एसएचपिसी, युपिसिएल यिनीहरू रहेका छन्। त्यस्तै एकदम लो पेडअप भएका कम्पनीमा चाहिँ डिएचपिएल, बरुण, एनएचडिएल, एमकेजेसी, सिएससिएल, टिपिसी होइन यिनीहरू पर्न आउँछ। र यिनीहरूको विशेषता के हो त भन्दा लो क्याप कम्पनीको चाहिँ बढी स्विङ आउने गर्छ, छिटो स्विङ आउने गर्छ, बोनस क्यापासिटी हुँदैन, राइट सेयरको माहौल बन्न जान्छ, सेकेन्डरीमा मुभ आउँछ, त्यही हो होइन। अब पावर सेलबाट यो अत्यन्तै महत्त्वपूर्ण इन्डिकेटर हो। यसमा त अब एसेन्डिङ फर्ममा एउटा मैले डिसेन्डिङ फर्ममा यदि गरेँ भने तपाईँको यी कम्पनीहरू चाहिँ विद्युत प्रोडक्सन गरिराखेका कम्पनी हुन्। यो आरएचपिएल, रसुवागढी, मध्य भोटेकोसी, अनि बिएचएल, बलेफी हाइड्रो, ग्रिन लाइफ, लिबर्टी इनर्जी, एचपिपिएल, दोर्दी, आरएफपिएल यी कम्पनी को पनि तपाईँको रिभर फल्स होइन, यिनीहरूको विद्युत प्रोडक्सन हुन बाँकी छ। अनि योभन्दा बाहेक अरू पनि अवास्तविक तपाईँको यो के हुन्छ भन्दा आइएफआरआइसी सिद्धान्त आकर्षित भएर यदि विद्युत प्रोडक्सन इपिएस पोजिटिभ आएको यदि छ भने त्यो पनि अवास्तविक पनि हुन्छ, यो भित्र अवास्तविक पनि हुन्छ, त्यो कुरा रिपोर्ट हेरेर थाहा हुन्छ होइन। अब विद्युत प्रोडक्सन गरेर सबैभन्दा धेरै कमाउने कम्पनीमा चाहिँ अप्पर अग्रस्थानमा आउँछ। अप्परको लेभलै छुट्टै छ कि यसको क्यापासिटीको लेभलै अलग छ, यो अलग लेभलको कम्पनी हो। यसको अहिले विद्युत प्रोडक्सन गरेर यसले कमाएको कम्पनी भनेको यो 1000मा छ, 1000, 10,000 लाख, 10 लाख करोड, 10 करोड अरब, 7 अर्ब 17 करोड 35,87,000 चाहिँ यसको अप्परले विद्युत बेचेर कमाएको भनेर देखिएको छ। अनि अर्को चाहिँ श्वेत गङ्गाको इन्कम धेरै राम्रो छ, श्वेत गङ्गाको तपाईँको विद्युत बेचेर आएको इन्कम राम्रो छ। अनि यसको लागि चाहिँ यसमा केही कैफियत छ कि भनेर चाहिँ रिपोर्ट हेर्नुपर्ने हुन्छ, रिपोर्ट एकचोटि नहेरिकन हाइड्रोको चाहिँ कहिलेकाहीँ आइएफआरआइसीबाट पनि आकर्षित भएर आउन सक्छ होइन। माउन्टेन इनर्जीको 1 अर्ब 23 करोड, सिएचसिएलको 1 अर्ब 18 करोड यो विद्युत प्रोडक्सनबाट भएको कमाइ हो अहिलेसम्मको। न्यादी, एसएचपिसी, बिपिसिएल, एकेपिएल होइन, साहस, एमएचएनएल, अपी यी विद्युत बेचेर कमाउने कम्पनीहरूमा पर्छ धेरै। अब खर्च घटाएर चाहिँ सबैभन्दा राम्रो फाइदा भएको कम्पनी चाहिँ कुन त भन्दा चिलिमे नै हो। त्यसपछिको साहस ऊर्जा हो, साहस ऊर्जाको सम्भवतः यो अवास्तविक हुनसक्छ, ख्याल गर्नुहोला। माउन्टेन इनर्जीको तपाईँको प्रोफिट राम्रो छ, रिदीको प्रोफिट छ, एसएचपिसी, बिपिसिएल, एकेपिएल, अर्को पिपिसिएल यी कम्पनीले चाहिँ राम्रो प्रोफिट गरेका छन् भने घाटामा भएका कम्पनीहरू प्रशस्त छन्। सबैभन्दा धेरै घाटा तपाईँको यो अप्पर, अब ठुलो लार्ज कम्पनी हो, उसको खर्च पनि धेरै छ, इन्कम पनि धेरै छ।
एसएचएचएल को घाटा धेरै छ, एसपीसी को घाटा धेरै छ, सिंगट्री को घाटा धेरै छ। अब इपीएस को आधारमा माइनसमा सर्टिङ गर्नुभयो भने पनि त्यो ठ्याक्क देखिहालिन्छ। सबैभन्दा धेरै घाटा त तपाईको शिवश्री हाइड्रोको देखियो -24 इपीएस, अप्परको त्यसपछिको -17, एसपीसी को -14 भन्नाले माइनसमा भएको प्रशस्त देखिन्छ। कतिवटा कम्पनी माइनस इपीएस छ, 18 वटा कम्पनीको इपीएस माइनसमा देखिन्छ। यो कुरालाई नोटिस गर्नु होला। अब पी कम भएको राम्रो भन्दैमा माइनसमा भएकोलाई राम्रो भन्न मिल्दैन, त्यही भएर यहाँसम्म कुरा छोड्दिउँ। रिदी सबैभन्दा सस्तो कम्पनी हो, एसएचपीसी त्यसपछिको सबैभन्दा सस्तो कम्पनी हो। पी कम भएको कम्पनी यदि राम्रो मान्ने हो भने पीपीसीएल, सास, एमएचएनएल, एनजीपीएल, माउन्टेन इनर्जी, केपीसीएल यी कम्पनीका लगानीकर्ताहरूलाई एक इपीएस किन्न सबैभन्दा कम दर पर्न आउँछ भने सबैभन्दा महँगो दोहोरिरहेको छ। यसको पी नै 10,000 पुगिसकेको छ हैन। भर्खर त अब इन्कम सुरु भएको छ। 361 अनि 350 एचपीपीएल को, अनि न्यादीको 339, 286 यो छ। अब रिटर्न अन इक्विटी लगानीकर्तालाई प्रतिफल दिने, इक्विटीको सबै सदुपयोग गर्ने कम्पनी भनेको चाहिँ यो रिदी हो। माउन्टेन इनर्जी 20% छ, रुरु 15% छ, पीपीसीएल छ, एसएचपीसी छ अनि सास छ है। अब बुक भ्यालुको साथ आधारमा सबैभन्दा अब्बल चाहिँ कुन रहेको छ भन्दा 215 बीपीसीएल को 200 कटेको एकमात्र बुक भ्यालु कटेको एकमात्र कम्पनी भनेको चाहिँ यो बीपीसीएल हो। सास को 157, सीएससीएल को तपाईको 153, रिदीको 153, माउन्टेन इनर्जी को 151, रुरुको तपाईको 130 अनि एसएचपीसी को 129। 100 प्लस भएको थोरै नै छ त्यो है। 100 प्लस भएको हाइड्रोहरू कतिवटा छ हेर्नुस् त, 31 वटा काउन्टमा आयो, 30 वटाको चाहिँ 100 प्लस छ। 150 भन्दा बढी भएको चाहिँ थोरै छ, कतिवटा छ, जम्मा 5 वटा मात्रै छ। बीपीसीएल, सास, सीएससीएल, रिदी अनि माउन्टेन इनर्जी, यिनीहरूको चाहिँ बुक भ्यालु 150 भन्दा माथि छ। यी सफल कम्पनीमा पर्छन्। ल अब म एकचोटि यो नेप्से अल्फाबाट तपाईहरुलाई यो रिदीको एकचोटि हिस्टोरिकल देखाउन चाहन्छु, किनकि यो कम्पनीमा अलिकति पछिल्लो समय स्विङ आइराखेको छ। धेरै लगानीकर्ताहरूले चाहिँ सोधिराख्नुहुन्छ। अब अहिले यसको इपीएस 49 चाहिँ तपाईको 12 आयो एकचोटि, त्यसपछि एकैचोटि तपाईको इपीएस 311 आयो। यो सम्पत्ति बेचेर आएको थियो, 160 मा झर्यो, 110 मा झर्यो, अहिले चाहिँ तपाईको 49 मा झरेको छ। डिसेन्डिङ फेजमा छ इपीएस चाहिँ। मर्जर एन्ड एक्विजिसन पछि अहिले चाहिँ तपाईको यो कारोबार भइराखेको छ। कम्पनीले पावर सेल गरिराखेकै छ अनि सम्पत्तिबाट आएको इपीएस अब डाउन भइहाल्यो। त्यो पनि एउटा लगानीकर्तालाई सेफ भयो। इन्कम भनेको के भएको छ भन्दा यसको इन्कम एकचोटि हेर्नुस् है। टोटल इन्कम जति आएको छ जसको आधारमा चाहिँ तपाईको इपीएस प्रभाव भएको छ। पावर सेलबाट तपाईको निकालेको छ यसले। अनि बुटोल सोलर, रिदी खोला विभिन्न हाइड्रो प्रोजेक्ट रन गर्छ यो छ। र यसको इन्भेस्टमेन्ट एन्ड अदर इन्कमबाट अलिकति बढी हिस्सा छ। भन्नुहुन्छ भने 1100 हजार 10 लाख 10 लाख करोड 10 करोड 61 करोडको इन्कम छ। 100 करोडको इन्कममा 61 करोडको हिस्सा चाहिँ के छ तपाईको इन्भेस्टमेन्ट एन्ड अदर इन्कमबाट छ। र यो रैराङ खोलालाई पनि यसले अक्वायर गरेपछि उसको इन्कम पनि जोडियो, युवा खोलाको पनि जोडियो 24 करोड गर्दा यो इन्भेस्टमेन्ट एन्ड अदर इन्कमबाट चाहिँ भोलिका दिनमा प्रभावित हुन सक्छ। धेरै साथीहरूले रिदी के गरौँ सर, रिदी के गरौँ सर भन्नुहुन्छ। फन्डामेन्टल्ली राम्रो कम्पनी हो झट्ट हेर्दा, तर यो इन्कम एन्ड अदर इन्कम भनेको चाहिँ कोर बिजनेस भन्दा बाहिरको इन्कम हो, जुन 50% इन्कम त्यताको चाहिँ भोलिका दिनमा प्रभावित पनि त हुन सक्छ नि त हैन। इन्भेस्टमेन्ट हाइड्रोको कोर बिजनेस हो त होइन नि त। उसले त विभिन्न अरू कम्पनी विभिन्न प्रोजेक्टहरुबाट गर्ने हो हैन। ल अब यसले यो रिदी खोलाले चाहिँ तपाईको बुटोल सोलरमा लगानी गरेछ हैन, युवा खोलामा, रैराङ खोलामा गरेछ। उसको आफ्नै प्रोजेक्ट भयो यो चाहिँ आफ्नो कोर इन्कम भयो भने इन्भेस्टमेन्ट एन्ड अदर इन्कम सधैँ यही कन्सिस्टेन्ट ढंगले यही होला भन्ने चाहिँ अलिकति नहुन सक्छ। इपीएस केही फ्लक्चुएसन हुन सक्छ, हुनै नसक्ने होइन है। यो कुरा प्रति यहाँहरुलाई सचेत गराएँ। अब यदि त हेरियो
हैन। यति त हेरियो। अब कुन कम्पनीमा लगानी गर्ने त भन्ने सन्दर्भमा यदि तपाईहरुले चाहिँ मेरो राय खोज्नुहुन्छ भने हाइड्रोमा यति सजिलै छैन। हेर्नुस्, जस्तो हामी इपीएस पीई यताउता हेरेर चाहिँ तपाईको यो के भन्छ ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्छौं नि, त्यति सजिलो छैन हाइड्रोको लगानी। पहिला सुरुमा त तपाईले हाइड्रोमा हेर्नै पर्ने इन्डिकेटर के हो त्यो पहिला ख्याल गर्नु पर्यो। हाइड्रोमा तपाई फन्डामेन्टली स्ट्रङ कम्पनीमा लगानी गर्ने, बोनस शेयर खान, बोनस क्याश डिभिडेन्ड खान यदि लगानी गर्ने हो भने तपाईको अब 100 रुपैयाँमा त कुनै पाइदैन। हेर्नुस्, क्याश डिभिडेन्ड खानलाई बोनस शेयरकै आश हो हैन। अनि हाइड्रोको प्राइस के गरेर गाइडेड भइराछ त त्यो कुरा पहिला बुझ्नु पर्यो तपाईले। हाइड्रोको प्राइस राइट शेयरको माहौलले गाइडेड भइराखेको छ पछिल्लो समय हैन। फलानुको राइट आउँछ कि आउँदैन, फलानुले राइट दिन्छ कि दिँदैन भन्ने कुरा दिने भन्दा नि त्यो लिने कुरा हो। राइटकै आधारमा इन्भेस्टिङ स्ट्र्याटेजी गर्नुस् म भन्दिन। अनि अर्को कुरा, बोनस शेयर नै तपाईले पाउनै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। क्याश पनि मजाले अलो छ, पहिलादेखि नै अलो थियो, अहिले पनि अलो छ। तथापि कम्पनीले प्राय यो बेचेको हो नि त। बोनस शेयर भनेको चाहिँ तपाईले कम्पनीले गरेको प्रॉफिट तपाईको हो। अनि तपाईलाई पैसा नदिकन तपाईलाई कित्ता दियो भनेपछि कम्पनीले आफ्नो एउटा जारी पुँजीबाट तपाईलाई कित्ता बेचेको त हो नि हैन। र यो भनेको बोनस शेयर पनि आउन सक्छ। कम्पनीले ऋण तिर्नलाई तपाईको त्यो 100% प्रॉफिट युज गर्न सक्छ हैन, अथवा व्यवसाय विस्तार गर्न पनि। अर्को राइट शेयर चाहिँ तपाईको के हुन्छ भन्दा फन्डामेन्टली वीक कम्पनीले पनि जारी गर्छ। अझ भनौं फन्डामेन्टली वीक कम्पनीले नै बढी राइट शेयर जारी गर्छ। किन भन्दा उनीहरुलाई चुक्ता पुँजी बढाउन बोनस शेयर दिनलाई फाइदा भएको हुँदैन, राइटको विकल्प छैन हैन। यो हुँदाखेरि के हुन्छ त भन्नुहुन्छ भने चाहिँ तपाईको फन्डामेन्टली स्ट्रङ कम्पनीमै लगानी गरेर फाइदा हुन्छ भन्ने चाहिँ होइन। राइट शेयरको कारणले गर्दा प्राइसमा फ्लक्चुएसन हुन्छ। त्यो भएर कहिलेकाहीँ देख्नुहुन्छ भने कमजोर कम्पनीहरुको पनि त्यतिकै चार्मिङ देखिन्छ। अब बुक भ्यालु हेर्नुहुन्छ भने सबैभन्दा कमजोर बुक भ्यालु कसको छ अहिले? इभन 15 बुक भ्यालु भएको कम्पनी पनि देखियो, दिव्यश्वरी हाइड्रो पावर हैन। एकेजेसीएल अपर यी कमजोर कम्पनीमा पर्छन्, तर प्राइस त्यस्तो कमजोर देखिँदैन हैन। अझ अपरको त 430 चलिरहेछ। यसको चाहिँ भविष्यपरक दृष्टिकोणबाट लगानीकर्ताहरूले लगानी गरेका हुन् हैन। डीएचपीएल एकेजीसीएल मा पनि कुनै दिन सुधार आउला कि भनेर इभन लगानीकर्ताहरूले तपाईको यो यस्तो एक्सट्रिम बियरमा पनि 200 भन्दा माथि सस्टेन गर्नु भनेको त यो असाध्यै राम्रो कुरा। कमर्सियल ब्याङ्क जसको बुक भ्यालु 150 भन्दा माथि छ, उनीहरुको लगभग 200 को अन्डरमा छ भने बुक भ्यालु 15 भएको कम्पनीमा 201 हाल्नु भनेको त लगानीकर्ताहरुको आँटलाई त मान्नै पर्छ बा है। यति सारो कन्फिडेन्स पनि त्यति राम्रो होइन। मेरो भनाइ के हो भन्दा फन्डामेन्टली स्ट्रङ कम्पनीमा लगानी गर्नुस् भनौं, त्यसमा स्विङ आउँदैन। राइटको कुरा त्यसमा अलिकति कम हुन्छ। राइट शेयरको कारणले गर्दा बजार गाइडेड छ, फन्डामेन्टली वीक कम्पनीमा लगानी गर्नुस् भन्न मेरो मनले मान्दैन। भनेपछि हाइड्रोमा चाहिँ आफ्नो रिस्कमा ट्रेड गर्नु होला। इन्भेस्टमेन्ट भन्दा 15 देखि 20% को हाराहारीमा आएको प्रॉफिटलाई जहिले पनि बुक गर्नु होला। 3 देखि 5% मा भएको लसमा लस बुक गर्नु होला। मलाई त यही स्ट्र्याटेजी हाइड्रोमा ठीक लाग्छ। बाँकी यहाँहरुको अब आफ्नो अनुशासनको कुरा हो है त। हस्, यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरु समक्ष फेरि भेट्छु। धन्यवाद।